नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सामाजिक सञ्जाल मार्फत उम्मेद्वारको विरोध गर्नेहरूलाई कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। निर्वाचन विरोधी गतिविधि नगर्न सीमावर्ती देशहरूलाई पत्राचार गरिने। निर्वाचनलाई लिएर प्रमुख प्रतिपक्षी दल आक्रामक बन्दै गठबन्धनका उम्मेद्वारप्रति खनिए ओली प्रतिकार गर्न नेता कार्यकर्तालाई निर्देशन। सहकार्य नभएका स्थानमा पनि मिलेर चुनाव लड्न गठबन्धनको निर्देशन। निर्णय पालना नगर्नेलाई आफ्नो दलले कारबाही गर्ने निर्वाचन आयोगको भूमिकाप्रति आशंका। धीरज प्रताप सिंहलाई आइजिपी बनाउने सरकारको निर्णय। जुनियरलाई बढुवा गरेको भन्दै 2 एआइजी अदालत जाने तयारीमा। सशस्त्रको आइजिपीमा भने राजु अरियाल नियुक्त। र टी20 क्रिकेटमा नेपाल पाहुना टोली जिम्बाब्वे एसँग पराजित। बलिङमा थप सुधार गर्नुपर्ने विज्ञको भनाई। दोस्रो खेल सोमबार र तेस्रो खेल बुधबार हुने। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा उठेका अन्य दलका उम्मेद्वारहरू चर्चा समेत गर्न लायक नरहेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले उम्मेद्वार बन्ने इच्छा गर्नु अन्य दलका उम्मेद्वारहरूको अधिकारको कुरा भए पनि उनीहरू चर्चा गर्न लायक नभएको बताउनु भएको हो। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आवश्यकता नै नभएका अन्य दलका उम्मेद्वारहरूलाई छोडेर सूर्य चिन्हमा मतदान गरी एमालेका उम्मेद्वारलाई विजयी गराउन पनि सबैलाई आह्वान गर्नुभयो। अध्यक्ष ओलीले काठमाडौँलाई विश्वकै नमुना राजधानी बनाउने, सफा राजधानी बनाउने र यहाँका बागमती विष्णुमती नदीलाई पूर्ण सफा बनाउने संकल्पका साथ एमालेले काठमाडौँ महानगरपालिकाको उम्मेद्वार बनाएको पनि बताउनु भयो। म सबैलाई आग्रह गर्न चाहन्छु, कसैको उम्मेदवारको बारेमा म केही भन्न चाहन्न, किनभने भनिरहन लायकै छैनन्, चर्चा गर्न आवश्यकै पर्ने खालका छैनन्, केही कुरा गरिरहनु पर्ने नै आवश्यकता छैन। त्यसकारण म कसैको बारेमा केही भनिरहन चाहन्न। साथीहरूले कतिपयले इच्छा गर्नुभएको छ, इच्छा गर्न पाइन्छ, उहाँहरूको अधिकारको कुरा हो। उहाँहरूले इच्छा गर्नुपर्छ, उहाँहरूको इच्छालाई सलाम गरौँ, सूर्यमा भोट हालौँ, एमालेलाई विजयी बनाऊ, काठमाडौँलाई सफा। अध्यक्ष ओलीले पार्टीको चुनावी घोषणा पत्र र स्थानीय तहको प्रतिबद्धता पत्र लिएर चुनावी प्रचार अभियानलाई तीव्रता दिन पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भयो। सत्ता गठबन्धनको बैठकले स्थानीय तह निर्वाचनमा समझदारी अनुरूप काम गर्न आफ्ना दलले मातहतका निकायलाई निर्देशन दिने निर्णय गरेको छ। आज बसेको स्थानीय तह निर्वाचनको आन्तरिक तयारी र अनुगमन गर्ने संयन्त्रको बैठकले उक्त निर्णय गरेको हो। बैठकले गठबन्धनको मर्म र भावना अनुरूप आपसी एकता कायम गर्दै निर्वाचनमा सक्रियतापूर्वक जिम्मेवारी पूरा गर्ने निर्णय पनि गरेको छ। यो निर्णय पालना नगर्नेलाई आफ्ना दलले कारबाही गर्ने निर्णय पनि संयन्त्रको बैठकले गरेको छ। नेपाली कांग्रेसले पार्टीको आधिकारिक उम्मेद्वारलाई सघाउने वक्तव्य निकाल्ने बागी उम्मेद्वारलाई कारबाही नगर्ने भएको छ। आज पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीको निर्देशन विपरीत उम्मेदवारी दिने व्यक्ति पार्टी विधान अनुसार स्वतः पार्टीबाट निष्कासित हुने भए पनि पार्टीको आधिकारिक उम्मेद्वारको पक्षमा वक्तव्य निकाल्ने बागी उम्मेद्वारलाई पार्टीबाट निष्कासन नगरिने बताउनु भएको हो। उहाँले पार्टी र गठबन्धनको निर्णय अनुसारको आधिकारिक उम्मेद्वारको पक्षमा आउन पनि बागी उम्मेद्वारलाई आग्रह गर्नुभयो। स्थानीय तहमा देखिएको असन्तुष्टिलाई यो बृहत्तर कुराले चाहिँ
मलाई लाग्छ त्यो कुरालाई चाहिँ सबै साथीहरूले चाहिँ ढिलो चाँडो बुझ्नुहुनेछ र जहाँ अझै विद्रोही उम्मेदवार केही ठाउँमा हुनुहुन्छ ती साथीहरूले पनि आधिकारिक पार्टीले तय गरेको गठबन्धन र पार्टीले तय गरेको उम्मेदवारको पक्षमा उहाँहरू चाहिँ आउनुहुनेछ भन्ने हामीलाई पुरा विश्वास लागेको छ। प्रवक्ता महतले स्थानीय तह निर्वाचनमा तालमेल सफल भएको बताउनु भयो। उहाँले कतिपय ठाउँमा स्थानीय आवश्यकता अनुसार तालमेलमा असन्तुष्टि देखिए पनि आम रूपमा हेर्दा गठबन्धन सफल भएको बताउनु भएको हो। प्रवक्ता महतले पछिल्लो रिपोर्ट अनुसार नेपाली कांग्रेसबाट देशभरमा 30,628 जनाको उम्मेदवारी परेको बताउनु भयो। अब बाँकी समाचार। निर्वाचन आयोगले दल र उम्मेदवार प्रति लक्षित गरी मिथ्या सूचना र द्वेषपूर्ण अभिव्यक्ति दिने कुनै पनि सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न कडा चेतावनी दिएको छ। आयोगले आज अपराह्न विशेष पत्रकार सम्मेलन गरी स्थानीय तह निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामाथि नै आँच आउने गरी सो कार्य भइरहेको भन्दै तत्काल रोक्न सामाजिक प्रयोगकर्ताहरूलाई सचेत गराएको हो। सो कार्य तत्काल नरोके निर्वाचन ऐन 2073 को दफा 23 निर्वाचन कसुर तथा सजाय ऐन 2073 र प्रचलित कानुन अनुसार सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कारबाही हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको र यस्ता गलत भ्रामक चरित्र हत्या हुने, व्यक्तिगत लान्छना लगाउने, मानहानि हुने वा यस्तै प्रकृतिका निर्वाचनलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कुसामग्री सामाजिक सञ्जालमा पोस्ट हुँदा निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामा समेत आँच पुग्न सक्ने भएकोले यस्ता प्रकृतिका कार्य कुनै पनि हालतमा नगराउन सबैमा आयोगले कडा चेतावनी दिन्छ। आयोगले निर्वाचनलाई प्रभावित पार्ने खालका सामग्रीहरूको प्रचार प्रसार नगर्नका लागि सीमावर्ती देशहरूलाई पत्राचार गर्न पनि परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। आयोगका प्रवक्ता पौडेलले सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीतिलाई अनुगमन गर्ने जिम्मेवारी नेपाल प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासङ्घलाई दिएको पनि बताउनुभयो। धाँधली रहित, कम खर्चिलो र स्वच्छ निर्वाचनबाट मात्र लोकतन्त्र बलियो हुन्छ र यस्तो चुनावबाट मात्र असल प्रतिनिधिहरू चयन हुन सक्छन्। तर निर्वाचनमा आफूलाई बलियो देखाउन राजनीतिक दलहरू विपक्षीमाथि अनावश्यक कोकहलो मच्चाइरहेका छन्। एक रिपोर्ट। वैशाख 30 को स्थानीय तह निर्वाचनका लागि 27 गतेसम्म प्रचार प्रसारको समय उपलब्ध गराएको निर्वाचन आयोगले अनुचित प्रचार प्रसार र गाली गलौजमा नउत्रिन कठोर प्रकृतिकै आचार संहिता जारी गरेको छ, जसलाई हेर्दा उल्लङ्घन गर्ने दलहरूलाई ठाउँको ठाउँ कारबाही ठोकिने स्पष्टै छ। तर राजनैतिक दलहरू विपक्षीमाथि उछितो काटेरै चुनावको दौडधुपमा छन्। उनीहरूका अभिव्यक्ति र व्यवहारलाई हेर्दा आयोगको आचार संहिताको घोर उल्लङ्घन भएको प्रष्टै हुन्छ। तैपनि उनीहरू आयोगको नजरबाट बचिरहेका छन्। बरु विपक्षीमाथि विष बमन गर्नुलाई चुनाव जित्ने मन्त्र बनाएका छन्। हेर्नुहोस् कस्ता तत्त्वसँग ओली आज हात मिलाउन गएका छन्। सारा चाहिँ यो चाहिँ पुरातनपन्थी, राजावादी, प्रतिक्रियावादी, भ्रष्टाचारीहरूसँग गठबन्धन गरिरहेको छ ओलीले, यो एमालेले। कांग्रेस वरिष्ठ नेता पौडेलले एमाले अध्यक्ष ओलीलाई राप्रपासँग चुनावी तालमेल गरेकै कारण राजावादी भन्न भ्याए, जबकि सत्ता गठबन्धनले समेत प्रदेश 1 लगायतका स्थानमा राप्रपासँगै तालमेल गरेको छ। गठबन्धनका नेताहरूले एमालेका उम्मेदवारलाई पुरातनवादी र भ्रष्टाचारी भन्दै गर्दा एमाले अध्यक्ष ओलीले पनि आफ्ना बाहेक अन्य दलका उम्मेदवार चर्चा गर्न लायक समेत नभएको दाबी गरेका छन्। कसैको उम्मेदवारको बारेमा म केही भन्न चाहन्न, किनभने भनिरहन लायकै छैनन्, चर्चा गर्न आवश्यकै पर्ने खालका छैनन्, केही कुरा गरिरहनु पर्ने नै आवश्यकता छैन। त्यसकारण म कसैको बारेमा केही भनिरहन चाहन्न। साथीहरूले कतिपयले इच्छा गर्नुभएको छ, इच्छा गर्न पाइन्छ, उहाँहरूको अधिकारको कुरा हो। उहाँहरूले इच्छा गर्नुपर्छ, उहाँहरूको इच्छालाई सलाम गरौँ, सूर्यमा भोट हालौँ, एमालेलाई विजयी बनाऊ, काठमाडौँलाई सपारौँ।
आचार संहिताको कार्यान्वयन निर्वाचन आयोग एक्लैबाट सम्भव छैन। यसमा राजनैतिक दल र मतदाताको भूमिका पनि उत्तिकै हुनुपर्छ। जब आचार संहिता उल्लङ्घन गर्नेहरूलाई कारबाही र सजायको घेरामा पुर्याउन सकिन्छ तब मात्रै निर्वाचन स्वच्छ, स्वस्थ र धाँधली रहित हुन सक्छ। तर विपक्षीमाथि आगो ओकलिरहेका दलहरूले आयोगलाई समेत त्यही घानमा हालिरहेका छन्। मतपत्र च्यात्न वा चपाउन नसक्ने गरी बलियो बनाएको भन्ने आयोगको भनाइप्रति माओवादी केन्द्रका नेताहरूले आपत्ति जनाएका छन्। माओवादी लक्षित भनाइमा एमाले अध्यक्ष ओली र आयोगका प्रमुख आयुक्तको बोली कसरी मिल्यो भन्दै उनीहरूले प्रश्न गरेका छन्। हामीले चाहिँ मतपत्र बलियो कागज राखेका छौँ, अब चपाउन च्यात्न सकिँदैन भन्नु। त्यही कुरो केपी ओलीजीले बोलिराख्नु भएको छ। केपी ओलीजीको बोली र निर्वाचन आयोगको प्रमुखको बोली कसरी मिल्यो? यसमा हाम्रो आपत्ति छ। निर्वाचन आयोगपछि हाम्रो विश्वास छ, तर यस्ता बोलीहरूप्रति हाम्रो आपत्ति छ। कुनै नेता विशेष, कुनै पार्टी विशेषको बोली चाहिँ निर्वाचन आयोगले बोल्न मिल्दैन। चुनावसँगै नेता मात्रै होइन, नीति, सिद्धान्त र कार्यक्रमको पनि छनौट हुनुपर्छ। तर नीति कार्यक्रमका नाममा कर्मकाण्डी शैलीमा दलहरूले चुनावकै मुखमा घोषणा पत्र जारी गरेका छन्। फलत लोकतन्त्र संस्थागत गर्ने नाउँमा राजनैतिक दलहरूले चुनावलाई सत्तामा टिकाउने फोहोरी खेलमा सीमित पारेको देखिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष भिके थापा, काठमाडौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली कांग्रेस पार्टी आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा राष्ट्रिय रूपमा विजयी बन्ने दावी गर्नुभएको छ। आज काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै महामन्त्री शर्माले कांग्रेसले स्थानीय तहको निर्वाचनमा विजयी बन्दै गर्दा विजयको कुरा मात्र नसोचेको हो र समाजलाई एकै ठाउँ कसरी उभ्याएर जाने भन्ने बारेमा पहल कदमी गरिरहेको बताउनुभयो। उहाँले स्थानीय निर्वाचनमा कांग्रेस बलियो बन्ने देखेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू क्विन्टल र अरू 1-1 किलो ढक भएको त्रासपूर्ण अभिव्यक्ति दिएको बताउनुभयो। महामन्त्री शर्माले नेकपा एमाले 1 क्विन्टल आलु भएको तर गठबन्धन 1-1 तोला मात्र भए पनि सुन भएको जिकिर गर्नुभयो। विजयी बन्दै गर्दाखेरि कमरेड केपी ओलीलाई लाग्यो, उहाँले भन्नुभयो 1-1 किलोका ढकुन 5 वटा दल अनि हामी एक्लैमा क्विन्टल हो भनेर। मैले भन्दा मेरै जिल्लावासीलाई विनम्रतापूर्वक उहाँले बोले जस्तै शैलीमा त हामी बोल्दैनौँ, उहाँले बोले जस्तै अरूलाई नकारात्मक ढङ्गले भन्ने गरी त भन्दैनौँ, तर हिसाब मिलेन भने हिसाब चाहिँ बुझाइदिनुपर्छ। हामी 5 वटा 1-1 किलोका ढकैनौँ, हामी 1-1 तोला मात्रै हौँ। क्विन्टल चाहिँ उहाँ क्विन्टल नै हो, तर 1 क्विन्टल आलु र 5 वटा तोला सुनको हिसाब बजारमा गएर सोध्यो भने कमरेड केपी ओलीलाई थाहा हुन्छ वास्तविकता के हो। महामन्त्री शर्माले नेकपा एमाले बाहिर एक्लै भिन्न तयार रहेको अभिव्यक्ति दिए पनि भित्र भने कमल थापासँग तालमेल गरिरहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुल्ली निर्वाचन आयोगका प्रमुख आयुक्तको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। आज 133औं मे दिवसको अवसरमा अखिल नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता पुनले प्रमुख निर्वाचन आयुक्तको अभिव्यक्ति र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति मिलेको भन्दै आपत्ति जनाउनु भएको हो। प्रमुख निर्वाचन आयुक्तको मतपत्र बलियो कागजमा राखेकाले चपाउन च्यात्न सकिँदैन भन्ने अभिव्यक्ति र ओलीको पनि सोही अभिव्यक्ति हुनु कसरी मिल्यो भन्ने उहाँले प्रश्न गर्नु भएको हो। कुनै नेता विशेष र पार्टी विशेषको बोली निर्वाचन आयोगले बोल्न नमिल्ने उहाँले बताउनु भयो। लोकतन्त्रमा निर्वाचन आयोग जति निष्पक्ष, व्यावसायिक, दक्ष हुन्छ त्यति नै लोकतन्त्र सुदृढ हुन्छ। हिजो उहाँले भन्नुभयो, असाध्यै दुःखका साथ मैले भन्नुपर्छ, हामीले चाहिँ मतपत्र बलियो कागज राखेका छौँ, अब चपाउन च्यात्न सकिँदैन भन्नु। त्यही कुरो केपी ओलीजीले बोलिराख्नु भएको छ। केपी ओलीजीको बोली र निर्वाचन आयोगको प्रमुखको बोली कसरी मिल्यो? यसमा हाम्रो आपत्ति छ। निर्वाचन आयोगपछि हाम्रो विश्वास छ, तर यस्ता बोलीहरूप्रति हाम्रो आपत्ति छ। कुनै नेता विशेष, कुनै पार्टी विशेषको
को बोली चाहिँ निर्वाचन आयोगले बोल्न मिल्दैन। उहाँले देशका विभिन्न ठाउँमा भएका निर्वाचन कार्यालयहरूले निष्पक्ष भूमिका खेल्न नसकेको पनि बताउनु भयो। नेता पुनले एमाले धार्मिक एजेन्डा बोकेर हिँडेको आरोप पनि लगाउनु भयो। चुनावी बाँडफाँडमा जसोतसो सहमति जुटाएको सत्ता गठबन्धन बागीको व्यवस्थापन गर्न नसक्दा महानगरमै असफल देखिएको छ। स्वतन्त्र भन्दै बागी बनेकाहरूले निर्वाचन चिन्ह पाएपछि अझ सक्रियता बढाएका छन्। अधिकांश स्थानीय पालिकामा सहमति कार्यान्वयन नहुँदा चर्चाको केन्द्र भरतपुरमै गठबन्धनलाई बढी समस्या देखिएको छ। एक रिपोर्ट। भागबण्डा र चुनावी तालमेलको विरोध गर्दै आएकाहरूबाट परेको बागी उम्मेदवारी व्यवस्थापन गर्न नसक्दा निर्वाचनको मुखमा सत्ता गठबन्धनलाई चुनौती थपिएको छ। केन्द्रबाट निर्णय गर्दै कहिले धम्क्याउने त कहिले अपिल गर्ने कार्य भए पनि त्यसको असर बागी उम्मेदवारमा देखिएको छैन। सबैभन्दा चर्चामा रहेको चितवनको भरतपुर महानगरमा गठबन्धनले साझा उम्मेदवार उठाउने सहमति गरेको थियो। केन्द्रको सहमति अनुसार नै माओवादी केन्द्रबाट प्रमुखमा रेणु दाहाल र काङ्ग्रेसबाट उपप्रमुखमा चित्रसेन अधिकारीले उम्मेदवारी दिएको भए पनि काङ्ग्रेसकै नेता जगन्नाथ पौडेल दाँतमा ढुङ्गा बनेका छन्। अनेक दबावका बीच पनि उम्मेदवारी फिर्ता नगरेका पौडेलले निर्वाचन चिन्ह पाएसँगै घर दैलो कार्यलाई तीव्र बनाएका छन्। काङ्ग्रेसबाट उम्मेदवार आफू मात्र भएकोले बागी नभन्न आग्रह गर्दै आएका उनको सक्रियताले गठबन्धनकी उम्मेदवार रेणु दाहाललाई भने चुनौती थपिदिएको छ। 2074 को निर्वाचनमा समेत काङ्ग्रेसकै मतका कारण 203 मतको झिनो मतान्तरले विजयी दाहालको नतिजा गठबन्धनसँगको भविष्यसँग समेत जोडिएको छ। 3 वटा मात्र जितेको माओवादी हराउन एमालेलाई काङ्ग्रेसको सानो असन्तुष्टि नै पर्याप्त देखिन्छ। फलत शीर्ष नेताहरू पौडेललाई पछि हट्न बाध्य पार्ने रणनीतिमा भए पनि उनले उम्मेदवारी फिर्ता नगरेपछि सङ्कट अझ गहिरिएको छ। त्यो पार्टीले गठबन्धनको हितमा निर्णय गर्यो, तर काङ्ग्रेस पार्टीका नेता र कार्यकर्ताको हितमा निर्णय गरेको कारण त्यसको हामीले समीक्षा गर्ने कि नगर्ने? के कारणले चारैतिर विद्रोह भइरहेको छ? र चितवनलाई त तपाईँले धेरै जोड दिनुभयो। चितवनमा तपाईँले चाहिँ नाम फिर्ता गर भनेर भन्नुभयो। मैले नाम फिर्ता जनताको आदेशका कारणले नगरे हो। पोखरामा 2 जना बागी उम्मेदवारले उम्मेदवारी फिर्ता लिए पनि एपिसेन्टर भरतपुरको अवस्थाले माओवादी आत्तिएको छ। पौडेलपछि नहटेपछि उनीसहित उनका प्रस्तावक र समर्थकलाई पार्टीले कारबाही गरिसकेको छ। आइतबार बसेको निर्वाचनको आन्तरिक तयारी र अनुगमन संयन्त्रको बैठकले समेत गठबन्धनको मर्म र भावना अनुरूप आपसी एकता कायम गरी चुनावमा सक्रियतापूर्वक जिम्मेवारी पूरा गर्ने निर्णय गरेको छ। यो निर्णय पालना नगर्नेलाई आफ्ना दलले कारबाही गर्ने समेत बैठकले निर्णय गरेको छ। तर गठबन्धनको यतिको प्रयासका बावजुद पनि विभिन्न स्थानमा बागी र स्वतन्त्र उम्मेदवारहरू कायम छन् भने चिन्ह पाएसँगै सक्रियता अझै बढाउँदै लगेका छन्, जसले गठबन्धनको प्रभावकारितामाथि प्रश्न उठेको छ भने विपक्षी एमाले भने यसैको फाइदा उठाउने तयारीमा छ। गठबन्धन बीच पूर्ण तालमेल मात्रै होइन, कतिपय पालिकामा गठबन्धनभित्रका दलहरूले अर्को गठबन्धन तयार पार्दा अन्यलता बढेको छ। अहिलेचोटि तालमेल गरेर दिने र अहिले पनि तालमेल गरेर दिँदाखेरि राम्रो भएन, त्यो कुरो चाहिँ हो। त्यसलाई के छ भनेदेखि अहिलेचोटि उहाँहरूलाई दिएपछि यसपालि पालो फेरो काङ्ग्रेसलाई दिएको पनि राम्रो हुन्थ्यो। त्यो चिजमा राम्रो हुन्थ्यो भन्ने कुरामा म अहिले पनि भन्न चाहन्छु। उहाँको भावना पनि कदर गर्छु, तर पार्टीले निर्णय गरिसक्यो, हामी गइसक्यौँ। त्यसमा के छ भनेदेखि विद्रोह गर्नु चाहिँ राम्रो होइन। उम्मेदवारी फिर्ताको समय सकिए पनि बागी उठेकालाई आफू पछि हटेको र कुनै एक उम्मेदवारलाई समर्थन गर्ने अवस्था बनाउन भने दलहरू लागि परेका छन्, जुन उनीहरूका लागि अन्तिम अस्त्र भए पनि फिर्ता नभएका उम्मेदवारहरू यो विकल्पमा समेटिने सम्भावना कम छ। भरतपुर लगायत केही प्रतिष्ठित सहरमा देखिएको बेमेलले गठबन्धनको भविष्यमाथि प्रश्न चिन्ह खडा गरेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। नेपाल प्रहरीको नेतृत्व सरकारले धीरज प्रताप सिंहलाई दिएको छ। आज बसेको मन्त्री परिषदको बैठकले 4 जना प्रतिस्पर्धी मध्ये तेस्रो वरियतामा रहेका सिंहलाई आइजिपी नियुक्त गरेको हो, जसले पुनः एकपटक सुरक्षा संगठनमा हलचल ल्याएको छ। नेकपा एमालेबाट काठमाडौँ महानगर मेयरका उम्मेदवार केशव स्थापितले मेयर भएको भोलिपल्टैबाट नागरिकको सेवामा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्थापितले मेयरले 6 महिनासम्म सगुन खाएर हिँडेको आफूले देखेको उल्लेख गर्दै आफूले भने एकै दिनमा सो काम सकाएर महानगरवासीको सेवाको काममा लाग्ने बताउनुभयो। आइतबार अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सगुन खाँदा पनि झोल नखाने भन्दै
नल्याउन पनि सबैलाई आग्रह गर्नुभयो। उहाँले पानी ल्याउने, बिस्कुट ल्याउने अनि बाँडेर सगुन खाने र मेयर भएको पर्सिपल्टबाट काम सुरु गर्ने बताउनुभयो। अफगानिस्तानबाट आए, चाइनाबाट आए, यता टिबेटबाट आयो, भारतबाट आयो, सबै आएर मिलेर सम्मिलित भएको यसरी नै यो नेपाल बनेको छ। त्यसैले यो काठमाडौँ खाल्डो त्यसरी बनेको कारणले त्यो क्यारेक्टरलाई निरन्तरता दिने, त्यसको चाहिँ मैले चाहिँ अगुवाई गर्ने स्थानमा पुगेँ जस्तो लाग्छ। मैले एक दिन मैले केही मान्छेहरूलाई देखाएको छु, मेयर भएपछि 6 महिनासम्म कहाँ भनेको सगुन खाने भन्छ। के खाएको नि थाहा छैन, सगुन भनेको छ, साँझ परेपछि चुसो लागेको छ, फोन अफ गरे यस्तो मेयर हुन्छ। मलाई अन्डा दियो भने मैले अर्कोलाई दिइहाल्ने, त्यो अन्डा खायो भने त मेयर मरिहाल्छ नि। फेरि धेरै खाने बानी लाग्यो भने अरू पनि खाने बानी लाग्छ नि, होस् त पुऱ्याउनु पऱ्यो। त्यो खाने बानी ठिक हुँदैन क्या। उपहार दिने, उपहार लिएपछि त अरू पनि त लिने बानी लाग्छ नि। उपहार नल्याउने, खानेकुरा ल्याए हुन्छ, बिस्किट ल्याए हुन्छ, झोल पदार्थ नल्याउनु, एकदम प्रष्ट। पानी ल्याए हुन्छ अनि बाँडचुँड गरेर खाउँला। उहाँले आफू मेयर भएपछि उपहार नल्याउन पनि सबैलाई आग्रह गर्नुभयो। काठमाडौँ महानगरपालिकालाई सबै नागरिकको सम्मान र सुरक्षा प्रदान गर्ने थलोको रूपमा आफूले विकास गर्न चाहेको मेयरका उम्मेदवार स्थापितको भनाइ छ। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णयप्रति निजी शैक्षिक संस्थाहरूले विरोध गरेका छन्। अध्ययन पाठ्यक्रम समयमा अध्यापन गराउन नसकिने भन्दै शैक्षिक संस्थाहरूले चर्को विरोध गरेका छन्। निजी शैक्षिक संस्थाहरूले हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय नमान्ने भएका छन्। हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीहरूमा मानसिक प्रेसर पर्ने र पाठ्यक्रम पनि समयमा अध्यापन गराउन नसकिने भन्दै निजी शैक्षिक संस्थाहरूले सरकारको यस निर्णयप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। उनीहरूले सरकारले निजी शैक्षिक क्षेत्रसँग बिना कुनै छलफल र परामर्श नगरी अचानक अव्यावहारिक निर्णय गरेको उनीहरूको आरोप छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका महासचिव लोकबहादुर भण्डारीले सरकारले निजी शैक्षिक संस्थाहरूसँग बिना कुनै छलफल हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय नमान्ने बताए। उनले हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीहरूमा मानसिक प्रेसर पर्ने र पढाएको नबुझ्ने उल्लेख गर्दै सरकारको निर्णय मान्न नसक्ने बताए। महासचिव भण्डारीले सरकारले दिने सार्वजनिक बिदा पनि धेरै रहेको र सार्वजनिक बिदाको कटौती नगरी हप्ताको 2 दिन बिदा दिँदा पाठ्यक्रम पढाउन नसकिने स्पष्ट पारे। सरकारले 2 दिन बिदा दिने कुराको वास्तविक कारण पनि नदेखिएकाले निजी शैक्षिक संस्था शनिबार बाहेकका दिनमा खुल्ने बताए। हामीले अब निजी शैक्षिक संस्थाको हकबाट हुनुहुन्छ नि, अहिले हामीले त्यसको धारणाहरू चाहिँ यसरी जाने कसरी जाने भन्ने कुरामा बृहत्तमा छलफलै हुन पाएको छैन। तर अब यो अपोजिट आएको कारणले गर्दाखेरि हामी यसको बारेमा छलफल पनि गर्नु आवश्यक। तर मलाई लाग्छ हामीलाई त टाइमै पुग्दैन, बच्चाहरूको लागि प्रिपेरेसनको लागि टाइम पुग्दैन, किनभने हामीसँग अरू सार्वजनिक बिदा धेरै छ। यदि सार्वजनिक बिदा कम, अरू धेरै धार्मिक बिदाहरू, विभिन्न खालका बिदाहरू जो छन् ती बिदाहरू नहुने हो भने चाहिँ यो बिदाहरूलाई इन्टरनेट प्र्याक्टिसमा पनि छ, त्यो प्र्याक्टिसलाई क्यारी अन गर्नु मिल्छ। तर हामी के गरिरहेछौँ भन्दाखेरि समयलाई व्यवस्थापन गरेर दिनलाई बिदामा परिणत गरिरहेछौँ। त्यसले चाहिँ काम गर्ने अहिलेसम्म पहिले पनि प्र्याक्टिस भएको चिज थियो, तर यो प्र्याक्टिसलाई सम्भव छैन। त्यस्तै राष्ट्रिय निजी तथा आवासीय विद्यालय सङ्घका सचिव विष्णु पराजुलीले सरकारले निजी क्षेत्रसँग छलफलै नगरी हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको भन्दै आपत्ति जनाए। उनले कर्मचारीहरूलाई हेरेर सो निर्णय गरेको तर विद्यालयको हकमा त्यो लागू गर्न नसकिने बताए। सचिव पराजुलीले सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय अव्यावहारिक भएको भन्दै निजी क्षेत्रसँग काम गर्ने कर्मचारीका लागि पनि 2 दिन बिदा दिने निर्णयले महत्त्व नराख्ने धारणा राखे। सचिव पराजुलीले सरकारले सूचना निकालेर बन्द गर्नुपर्ने भन्दैमा शिक्षालाई मास्न नसकिने बताए। राज्यले हामीलाई बोलाएर यो गर्ने कि नगर्ने, गर्दाखेरि कसरी गर्ने भन्ने विषयमा छलफल गर्नुपर्थ्यो। नगरिकन एकैचोटि मिडियामा आएपछि मात्रै हामीले थाहा पायौँ, हामी आश्चर्यचकित छौँ। सरकारले जसरी निर्णय गरेको छ यो 9-5 कर्मचारीलाई हेरेर स्कुल लाउने नलाउने जुन निर्णय गरेको छ यो अव्यावहारिक छ। कसरी भन्दाखेरि जस्तो तपाईँले एउटा संस्था चलाउनु भएको छ, प्राइभेट संस्थाहरूमा काम गर्ने प्यारेन्ट्सहरू हुनुहुन्छ, मजदुरी किसानी गर्ने प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई ध्यान दिएर काम गर्ने हो भने वास्तवमा यो 2 दिन बिदा चाहिँ आवश्यक छैन। सरकारले गत मङ्गलबार हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। जेठ 1 गतेदेखि लागू हुने गरी शनिबार र आइतबार सार्वजनिक बिदा दिने सरकारको निर्णयको पक्ष र विपक्षमा यति बेला चर्चा चुलिएको छ।
बेला बेलामा सुरक्षा निकायको प्रमुखको नियुक्ति विवादित बन्ने गरेको छ। तेस्रो वरियताका धीरज प्रताप सिंहलाई नेपाल प्रहरीको नेतृत्व सरकारले दिएपछि यति बेला यस्तै भएको छ। एक रिपोर्ट। आइतबार बिहानै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कङ्ग्रेसकै शीर्ष नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई आइजिपी नियुक्तिबारे सचेत गराएका थिए। वरिष्ठलाई पाखा लगाएर कनिष्ठलाई च्याप्न खोज्दा नकारात्मक सन्देश जाने उनीहरूको सुझावलाई सुन्नै नचाहेका देउवाले आफूले धीरज प्रताप सिंहलाई वचन दिइसकेको भनेपछि अबको आइजिपी को होला भन्ने सहजै आकलन गरिएको थियो। त्यस लगत्तै बसेको मन्त्री परिषद बैठकले 4 जना प्रतिस्पर्धी मध्ये तेस्रो वरियतामा रहेका धीरज प्रताप सिंहलाई नेपाल प्रहरीको अबको नेतृत्व सुम्पिएको छ। तर प्रधानमन्त्री देउवाले सुरक्षा संगठनको चेन अफ कमान्ड नै भत्किने गरी आफूले रुचाएका सिंहलाई बढुवा गरेको भन्दै आलोचना भइरहेको छ। 1.5 वर्ष सिनियर एआइजिपी विश्वराज पोखरेल र 10 महिना सिनियर शकुल बहादुर थापालाई पन्छाएर प्रधानमन्त्री देउवाले 1 महिना अघि मात्रै एआइजिपी बनेका सिंहलाई प्रहरीको महानिरीक्षकमा बढुवा गरेका हुन्, जसबाट असन्तुष्ट बनेका एआइजिपीद्वारा पोखरेल र थापा सर्वोच्च जाने तयारी गरेका छन्। उसो त प्रहरीमा नेतृत्व चयन गर्दा ज्येष्ठता, योग्यता र क्षमता भन्दा बाहिरबाट नेतृत्व चयन गर्ने गलत स्थिति प्रधानमन्त्री देउवाले तेस्रो पटक दोहोर्याएका छन्। यसअघि 2049मा गृहमन्त्री हुँदा देउवाले महानिरीक्षक रत्न शमशेर राणालाई 30 वर्ष सेवा अवधि लगाएर अवकाशमा पठाएपछि मोतीलाल बोहरालाई नेतृत्वमा ल्याएका थिए। दोस्रो पटक वरियताको तेस्रो नम्बरमा रहेका जयबहादुर चन्दलाई महानिरीक्षक बनाएपछि भने प्रहरीमा पुनः भाँड भैलोको श्रृङ्खला सुरु भएको थियो। त्यति बेलाका प्रतिस्पर्धी नवराज सिलवाल सर्वोच्च अदालतसम्म पुगेका थिए। देउवाले तेस्रो पटक सिंहलाई ल्याएपछि प्रहरीको चेन अफ कमान्डमै खलल पुर्याएको भनेर आलोचना भए पनि सत्ता पक्षका नेताहरूले यसलाई प्रधानमन्त्रीले विश्वासपात्र रोजेको अर्थमा बचाउ गरेका छन्। जो प्रधानमन्त्री हुन्छ, हामी के छ भनेदेखि यहाँ शान्ति सुरक्षा खलल पुग्यो भने कसका विरुद्ध नारा लाउँछौँ? जनताले कसको विरुद्ध नारा लाउँछ? प्रधानमन्त्रीको विरुद्ध नारा लाउँछ। पनि प्रधानमन्त्रीले के छ भनेदेखि आफ्नो लाई विश्वास गर्ने, आफ्नो ट्रस्ट गर्ने, को सबैलाई विश्वास गर्नुपर्छ, त्यो सैद्धान्तिक कुरा हो। तर पनि एजुकेटिभ प्रमुख चाहिँ को हुनुपर्छ त चाहिँ सरकार प्रमुखले, जुन प्रहरीको एजुकेटिभ प्रमुख सरकार प्रमुखको विश्वासको मान्छे हुनुपर्छ। त्यो चाहिँ के छ कहाँबाट लिने भन्दाखेरि सम्भावित मान्छेहरूबाट। त्यो तल लिनु गयो भने चाहिँ त्यो राजनीतिकरण भयो। सम्भावित मान्छे जो लिन मिल्छ ती मध्येबाट उसलाई ट्रस्ट गर्ने, बढी ट्रस्ट गर्ने, 100% नभए पनि 90% ट्रस्ट गर्ने मान्छे चाहिँ लिनुपर्छ। पछिल्लो पटक शैलेश थापा छेत्री करिब 2 वर्षदेखि नेतृत्वमा रहेर सोमबारबाट अवकाशमा जाँदैछन्। उनको उत्तराधिकारीका रूपमा देउवाले एआइजिपी सिंहलाई नेतृत्वमा ल्याएका हुन्। प्रश्न व्यक्ति को आउने भन्दा पनि राजनैतिक नेतृत्वको ठाडो हस्तक्षेपले सस्ता नै रहने कि नरहने भन्नेमा केन्द्रित छ। तर सरकारको यो निर्णयले नेपाल प्रहरीमा भाँड भैलो भइरहँदा सशस्त्र प्रहरी बलको नेतृत्वमा भने एकल दावेदारका रूपमा रहेका राजु अर्याल महानिरीक्षक बनेका छन्। यो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको पन्जाब प्रहरीले पूर्व प्रधानमन्त्री इमरान खान र उनको तत्कालीन मन्त्री परिषदका केही सदस्य सहित 150 जना विरुद्ध मुद्दा दायर गरेको छ। साउदी अरेबियामा प्रधानमन्त्री शाहबाज शरीफ र उनको प्रतिनिधिमण्डललाई दुर्व्यवहार गरेको आरोपमा उनी विरुद्ध मुद्दा दायर गरिएको पाकिस्तानी अधिकारीहरूले बताएका छन्। सामाजिक सञ्जालमा भाइरल भइरहेको एउटा भिडियो क्लिपमा शाहबाज शरीफ र उनको प्रतिनिधिमण्डलका अन्य सदस्यहरू मदिनाको पैगम्बरको मस्जिदमा पुग्दा केही तीर्थयात्रीहरूले चोर गद्दार भनेर चिच्याइरहेका थिए। अब पालो खेल समाचारको। टेस्ट राष्ट्र जिम्बाब्वेसँगको 3 सिरिज मध्येको पहिलो खेलमा नेपाल पछि परेको छ। त्रिवी मैदानमा आज भएको पहिलो T20 खेलमा नेपाललाई 6 विकेटले पराजित गर्दै जिम्बाब्वेले अग्रता लिएको हो। एक रिपोर्ट।
आइसिसी क्रिकेट विश्वकप लिग 2 को तयारी स्वरूप जिम्बाब्वे ए सँगको खेलमा नेपाल 6 विकेटले पराजित भएको छ। जिम्बाब्वे एले निर्धारित ओभरभन्दा 7 बल पहिले नै जित आफ्नो पक्षमा पारेको थियो। त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा दिएको 181 रनको लक्ष्य जिम्बाब्वे एले 4 विकेटको क्षतिमा भेटाएको थियो। पहिलो ब्याटिङ गर्दै स्कोर बोर्डमा राम्रो योगफल जोडे पनि बलिङ नचल्दा नेपाल हार्न बाध्य हुन पुग्यो। आक्रामक ब्याटिङ गरेको जिम्बाब्वे एका खेलाडी सामु नेपाली बलर निरीह जस्तै देखिएका थिए। जिम्बाब्वे एलाई पहिलो जित दिलाउने क्रममा इनोसेन्ट कायले 30 बलमा 9 चौकासहित 47 रन बनाउँदा टाडीवान्चे मरुमानीले 56 रन जोडेका थिए। पहिलो विकेटका लागि यिनीहरू बीच 73 रनको साझेदारी भएको थियो। मरुमानीले 41 बलमा 3 चौका र 3 छक्का प्रहार गरेका थिए। तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका टोनी मिनङ्गाले आक्रामक पारी खेल्दै जिम्बाब्वे एलाई जितको ढोका खोलेका थिए। उनले 23 बलमा 7 छक्का सहित 50 रनको अर्धशतकीय इनिङ खेले। त्यस्तै विकेट किपर क्लिप माडन्डे 8 रनमा आउट हुँदा कुन्जाई मुन्जे 8 र रोएकाए 6 रनमा अभिजित रहे। नेपालका लागि 4 विकेट लिने क्रममा डेब्यू खेलाडी बसिर अहमदले 2 विकेट लिए। उनले 3.5 ओभरमा 25 रन दिए। सबैभन्दा महँगो बलर साबित भएका कप्तान सन्दीप लामिछानेले 4 ओभर फाल्दै 1 विकेट लिएर 50 रन खर्चिन पुगे। करण केसीले 3 ओभरमा 35 रन खर्चेर 1 विकेट लिए। विगतको तुलनामा केही सुधार देखिएको ब्याटिङमा आदिल आलमले शानदार प्रदर्शन गरे। उनले 27 बल खेल्दै 4 चौका र 3 छक्काको प्रहारमा सर्वाधिक 47 रनको योगदान गरे। त्यस्तै कुशल भुर्तेलले पनि 31 बलमा 46 रन बनाए। 5औं ओभरको दोस्रो बलमा नेपालले पहिलो विकेटको रूपमा व्यक्तिगत 6 रनमा आसिफ शेखलाई गुमायो। दोस्रो विकेटको रूपमा भुर्तेल आउट हुँदा तेस्रो रनमा ब्याटिङ गर्न आएका रोहित कुमार पौडेल व्यक्तिगत 46 रनमा आउट भए। मध्यक्रमका भरपर्दा ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीले 28 रन जोड्दै पेभिलियन फर्के। आरबी शेख पनि 2 रनमा आउट भए। जितसँगै जिम्बाब्वेले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। सिरिज अन्तर्गत दोस्रो खेल सोमबार हुनेछ। यसअघि नेपाल र जिम्बाब्वे बीच 1 दिवसीय श्रृङ्खला खेल्ने तय भएको थियो। शनिबार वर्षाका कारण पहिलो खेल रद्द भएपछि क्यानले श्रृङ्खलाको नयाँ तालिका सार्वजनिक गर्दै टी20 खेलाएको हो। 3 1 दिवसीय र 3 टी20 क्रिकेट श्रृङ्खलाका लागि 23 राष्ट्र अफ्रिकन टोली नेपाल भ्रमणमा आएको हो। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सामाजिक सञ्जाल मार्फत उम्मेदवारको विरोध गर्नेलाई कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। निर्वाचन विरोधी गतिविधि नगर्न सीमावर्ती देशहरूलाई पत्राचार गरिने। चुनावलाई लिएर प्रमुख प्रतिपक्षी दल आक्रामक बन्दै गठबन्धनका उम्मेद्वारप्रति खनिए ओली, प्रतिकार गर्न नेता कार्यकर्तालाई निर्देशन। सहकार्य नभएका स्थानमा पनि मिलेर चुनाव लड्न गठबन्धनको निर्देशन। निर्णय पालना नगर्नेलाई आआफ्नै दलले कारबाही गर्ने निर्वाचन आयोगको भूमिकाप्रति आशंका। धीरज प्रताप सिंहलाई आइजिपी बनाउने सरकारको निर्णय। जुनियरलाई बढुवा गरेको भन्दै 2 एआइजी अदालत जाने तयारीमा। सशस्त्रको आइजिपीमा हुने राजु अरियाल नियुक्त। र टी20 क्रिकेटमा नेपाल पाहुना टोली जिम्बाब्वे एसँग पराजित। बलिङमा थप सुधार गर्नुपर्ने विज्ञको भनाई। दोस्रो खेल सोमबार र तेस्रो खेल बुधबार हुने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।